आउनुभएका साथी महोदयहरू र राष्ट्रिय जागरण परिषद चितवनका पदाधिकारी सदस्यज्यूहरू र चितवन जिल्ला बार एसोसिएसनका समस्त पदाधिकारी परिवार सदस्यहरू र अन्य गण्यमान्य सबैमा मेरो अभिवादन छ। हिरण्यलाल श्रेष्ठले जस्तो भनौँ अब फोर्सफुल्ली एकदम तड्को तरिकाले त म बोल्न सक्दिनँ होला, उहाँले धेरै तड्कालो तरिकाले बोल्नुभयो र अडियन्सको पनि धेरै ध्यान खिच्नुभयो, तर पनि म छोटकरीमा भन्न चाहन्छु। म पनि मलाई पनि के लाग्यो भने हामीले यो अन्तर्क्रिया भएको हुनाले गर्दाखेरि वान वे होइन टु वे ट्राफिक हुनुपर्छ। हामीले कति बोल्यौँ, कति बोलेका कुराहरू कति गल्ती भए, अपुरो रहे, अधुरो रहे, त्यसमा प्रकाश पनि अडियन्सबाट आयो, फ्लोरबाट आयो भने हामीलाई पनि लाभान्वित, हामी पनि लाभान्वित हुन्छौँ। त्यस कारणले गर्दाखेरि टु वे कम्युनिकेसन हुनुपर्छ भनेर म छोटकरीमा यो विषयसँग सम्बन्धित अलिकति नागरिकताको बारेमा नबोलिकन भएन यो अलिकति बोल्छु र त्यसपछि आएर म मेरो आफ्नै विषय सीमाको कुरा म राख्छु। यहाँहरू सबैले भनिसक्नुभयो, बुझिसक्नुभयो भन्ने त केही थिएन, तर अब नागरिकता सम्बन्धमा चाहिँ यहाँहरू सबैलाई थाहा छ यो विधेयक संशोधन संसदमा पेस भएको छ। किन पेस भएको छ भन्दा म बुदागत तरिकाले किन पेस भयो यो नागरिकता संशोधन विधेयक। पहिलो कुरो, विदेशीलाई नेपाली नागरिकता लिन सहज बनाउनको निमित्त यो चाहिँ पेस भएको छ। अर्को, 72 असोज 3 गते जन्मेकालाई जन्मसिद्ध नागरिक दिन पनि यो विधेयक अगाडि सारिएको छ। अर्को, विदेशी पुरुषसँग बिहा गरेर जाने नेपाली महिलाबाट जन्म भएका चाहिँ व्यक्तिहरूलाई बच्चाहरूलाई वंशजको नागरिकता दिन लागिएकोले पनि यसलाई यो सोचलाई अगाडि बढाएको छ हगि। अनि अब म त के भन्छु भने यो जो विधेयक अहिले अगाडि बढेको छ यसमा धेरै छिद्र रहेका छन् र यसबाट नागरिकता प्रमाणपत्र वितरणमा व्यापक दुरुपयोग हुनसक्छ। व्यापक हेर्नुहोस् अब यो चाहिँ जो मान्छे यो माटोमा जन्मेको हुँदैन उसलाई देशको आफ्नो देशको माया हुँदैन, यो शाश्वत कुरो हो, यहाँलाई पनि थाहा छ कि। तर हेर्नुहोस्, अङ्गीकृत नागरिकलाई प्रदेशभन्दा माथिल्लो तहसम्म पनि दिइयो भने अनागरिक हाम्रो देशमा प्रधानमन्त्री राष्ट्रपति पनि हुन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सतर्क हुनुपर्छ र यदि त्यस्ता व्यक्तिहरू नयाँ नागरिकमाथि गयो भने तिनीहरूले देशै बेच्छन्, हाम्रो देशै डुबाउँछन्, नेपालै खत्तम पार्छन्। त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभामा पेस भएको नागरिकता ऐन 2063 संशोधन गर्न विधेयक जो छ त्यो पेस गरेको छ। मेरो आफ्नो मोटो दिमागले के भन्छु भने यो पूर्णतया त्रुटिपूर्ण रहेको छ। अब छोटकरीमा के भन्छु भनेदेखि, म नागरिकता प्रमाणपत्र भनेको यो वितरण गर्ने व्यवस्था होइन, कुनै एउटा पार्टीले एउटा संस्थाले पर्चा वितरण जस्तो फ्यारफ्यार वितरण गर्ने कुरो कुनै पनि यो होइन। यो नागरिकता भनेको त माग गरेपछि पानु कागज हो, माग गरेपछि म नेपालको खाँटी नागरिक हुँ, फल्ला ठाउँमा जन्मेको हुँ भनेर मागेपछि पाउने कुरो हो यो नागरिकता प्रमाणपत्र त। गाउँ गाउँमा जसले माग्यो उसैले पाउने के कस्तो प्रबन्ध हो यो? 15,000 रुपियाँ खर्चेर 3 जनाको सिफारिस ल्याएदेखि तत्कालै पाइने, पूर्वक्ता महानुभावले भनिसक्यो है। अब म यसमा के जोड्छु भने नागरिकता प्रमाणपत्र चाहिँ आवश्यक पर्नेले माग गर्ने हो, माग गरेकाले पाएकै छन् अहिलेसम्म। जस्तो वृद्ध भत्ता दिनको निमित्त नागरिकता प्रमाणपत्र मागेको छ, दिइएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार गर्न अहिले काठमाडौँमा सिभिल अस्पतालमा आदि पैसा कम गर्छ, अनि नागरिकता मागेका छन् उनीहरूले पाएका छन् होइन, विदेशमा जान पासपोर्ट लिन पनि मागेका छन् पाएका छन्। अब म यहाँ भन्छु, पासपोर्ट बनाउनलाई चाहिँ मागेर जिल्ला धाएर सदरमुकाम के अरे राजधानी गएर पाउनु चाहिँ लिने, नागरिकता प्रमाणपत्र लिन चाहिँ घरैमा बसेर 3 जनाले सिफारिस गरेदेखि हुने के व्यवस्था हो यो? त्यस कारणले गर्दाखेरि म के भन्छु भने नागरिकता चाहिनेले त आफै खोज्छ, खोजेपछि सरकारले तर तुरन्त अविलम्ब दिनुपर्छ, यो एउटा कुरो हो। अब म आफ्नैतिर लाग्छु, हेर्नुहोस्, पूर्वोक्त महानुभावले पनि भनिसक्नुभयो, हिरेन्द्र राणाले पनि भनिसक्नुभयो,
नेपाल र भारतको खुला सीमाना जबसम्म नियमन हुँदैन तबसम्म यो नागरिकता सम्बन्धी समस्या कहिले पनि टुट्दैन कहिले पनि सीमा खुला रहन्जेलसम्म अब नागरिकता भनेको यहाँहरू सबै लीगल क्षेत्रमा काम गरेको पनि हुनुहुन्छ म यहाँलाई स्मरण गराउन चाहन्छु नागरिकता भनेको राष्ट्रियतासँग गाँसिएको छ स्वाधीनतासँग गाँसिएको छ सार्वभौमिकतासँग जोडिएको छ अनि भौगोलिक अखण्डतासँग चाहिँ यो पनि जोडिएको छ अब स्वतन्त्रतासँग नेपालको स्वतन्त्रतासँग जोडिएको यस्तो विषय भएकोले नागरिकता ऐन कदापि खुकुलो गर्नु हुँदैन हिरेन्द्र लाल श्रेष्ठले भन्नुभयो पाउनेले पाएकै हुनुपर्छ नपाउनेले कुनै आफ्नो पनि पाउनु हुँदैन भन्ने मेरो पनि भनाइ छ र अब म के भन्न चाहन्छु भने अनागरिकलाई नागरिकता बाँड्दै जाने हो भने र सिमानालाई खुलै छाडिराख्ने हो भने हामी खाँटी नागरिक अल्पसङ्ख्यकमा पर्छौँ अनि देशको अस्तित्व नै खतम हुन जान्छ देशको माया नहुनेले नागरिकता पाएर चाहिँ देश सञ्चालन गर्न पायो भने देशलाई खतम गर्छन् भन्ने मेरो आफ्नो धारणा छ र अब अनागरिकले नागरिकता लिनलाई प्रयास रोक्नको लागि के गर्नु पर्यो भन्दाखेरि मेरो विचारले अब नेपाल र भारतको खुला सीमालाई नियमन गर्नुपर्ने नितान्त जरुरी छ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमाका तिनवटा पद्धति छन् एउटा खुला सीमा व्यवस्था नियमन सीमा भनेको रेगुलेटेड बोर्डर सिस्टम अर्को बन्द सीमा व्यवस्था क्लोज बोर्डर सिस्टम नेपाल र भारतको बिचमा अहिले चाहिँ खुला सीमा व्यवस्था छ गर्नुपर्ने हो नियमन नियमन भनेको परिचय पत्र देखाएर जाने आउने र त्यसको रेकर्ड राख्ने अब बन्द सीमा भनेको चाहिँ एक देशबाट अर्को देश जान पाउँदैन यो बन्द सीमा चाहिँ नेपाल र भारतको बिचमा कदापि कहिल्यै गरिनु हुँदैन बोर्डर सिल गरिनु हुँदैन चाहिँ चुनावको समयदेखि बाहेक अरू समयमा किनभने सीमा सिल गरियो भने शत्रुता प्रकट भएको हुन्छ तपाईँलाई थाहा होला उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा सीमा सिल गरिएको छ कारण तारहरू लगाएका छन् आउन जान पाउँदैनन् त्यस कारणले गर्दाखेरि अहिले विदेशीहरूले म पनि डेढ महिना पहिले नाइजेरिया र बेनिनको सिमानामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा कार्यपत्र प्रस्तुत गरेर आएको थिएँ र एक हप्ता अगाडि पाकिस्तानको पनि मैले भ्रमण गरेका थिएँ उनीहरूले के भन्छन् भने नेपाल र भारतको सीमा चाहिँ पोरस बोर्डर छ पोरस भनेको छिद्रै छिद्र प्वालै प्वाल परेको जताबाट आए पनि हुने जताबाट गए पनि हुने अर्को एउटा विदेशीले के भन्यो भने तिमीहरूको नेपाल र भारतको सीमा त अनगभर्न स्पेसेस हो अरे अनगभर्न भनेको सरकारै छैन त्यो सीमा चाहिँ अनगभर्न शासनै गरिएको छैन जो पनि आउने जाने चोर डकैती फिरौती जस्तो मान्छे पनि आउन जाने खालको छ त्यस कारणले गर्दाखेरि अब साँच्चै नै सीमालाई नियमन गर्ने हो भने काँडे तार पनि लाउनुपर्छ भन्ने उनीहरूको भनाइ छ हेर्नुहोस् अब काँडे तार सम्बन्धमा हाम्रो काँडे तारको अभियन्ता हाम्रो बासु गलाजी र सेडाइजीले पनि बोलिसक्नुभयो अघि अब यसमा म के जोड्न चाहन्छु भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको दक्षिणतर्फ रहेको देश मेक्सिकोसँग 3000 किलोमिटरमा पर्खाल खड्याउनलाई ट्रम्पले सही गरिसकेका छ अहिले 5000 चाहिँ सैनिक त्यो सीमामा खटिएको छ किनभने ग्वाटेमा ठिक छ अब ग्वाटेमालाबाट होन्डुरसबाट प्रवासीहरू अमेरिका छिर्न लागे अमेरिकाको चाहिँ अब इम्प्लोइमेन्टलाई नै तलमाथि पार्न लागे त्यस कारणले गर्दाखेरि अब ट्रम्पले पनि सीमामा चाहिँ तारबार र चाहिँ पर्खाल उठाउन लागेको छ अघि अब म अन्तिममा के भन्छु भने भारत र नेपालको बिचमा सीमा खुला छ के खुला राख्नुपर्छ भन्ने कुनै सन्धि सम्झौता सम्मेलन पत्र सन्धि पत्र केही छ प्रश्न मैले अध्ययन गरेँ सर कुनै पनि केही सन्धि छैन कुनै पनि सम्मेलन पत्र छैन मेमोरेन्डम अब अन्डरस्ट्यान्डिङ छैन तर प्रश्न आउँछ कसरी खुला भयो त बाबु साहेब यो कसरी खुला भयो भने अङ्ग्रेजले भारतमा शासन गर्दाखेरि खुला सीमा विस्तार नजानेको तरिकाले गर्यो
नेपालले पनि रोकेन नजानिदो तरिकाले गर्यो त्यसकारणले गर्दाखेरि सीमा खुलाउन आयो केही विद्वान हाम्रा नेपाली विद्वान र भारतीय विद्वान के भन्छन् भनेदेखि नेपाल र भारतको सीमा खुला त 1950 को सन्धिले गरेको छ 1950 को सन्धिले गरेको छ भनेर भन्छन् मैले 25 पटक जति त्यो सन्धिको सबै दफा दफा खेलाएँ 12-15 लेख कान्तिपुर र शान्तिपुरमा पनि छापेको छ सन् 1950 को सन्धिको कुनै पनि धारा उपधारामा कुनै पनि सीमा खुला हुनुपर्छ भन्ने छैन धारा सातमा यतिसम्म लेखिएको छ धारा सातमा कि दुवै देशका जनताहरू एक अर्को देशमा समान तरिकाले रिसिप्रोकल बेसिसमा डुलफिर घुमफिर गर्न पाउँछ यति लेखिएको छ के यो खुला राख्नुपर्छ भनेको हो समान तरिकाले घुमफिर गर्न पाउँछ तर हेर्नुहोस् भारतीय नम्बर प्लेटको गाडी हाम्रो काठमाडौँबाट रसुवा चिनको सिमानासम्म पुग्न सक्छ के नेपालको नम्बर प्लेटको गाडी दिल्ली पुग्न सक्छ चेन्नई पुग्न सक्छ समान तरिका यही हो इत्यादि कुरो छ र अब अन्तिममा म प्रबुद्ध व्यक्ति समूहको सानो कुरा भनेर म टुङ्ग्याउँछु तपाईँलाई थाहै छ इमिनियन पर्सन ग्रुप 2 वर्ष अगाडि बनेको थियो नेपालका संयोजक भेषबहादुर थापा भारतको कोसियारीको संयोजक बनेका थियो उनीहरूले 2073 साल असार 20 गते गठन भएको 75 साल असार 20 गतेसम्ममा 2 वर्षमा पुरा गरे उनीहरूले हेर्नुहोस् अब प्रतिवेदन तयार छ तर त्यो प्रतिवेदन अहिले अलपत्र छ अब केही महिना अगाडिसम्म केही दिन अगाडिसम्म मोदीको फुर्सद भएर भारतको प्रधानमन्त्री चुनावका कारणले भनेर फुर्सद भएर बुझाउन पाइएन भनेर भनिन्थ्यो 2 दिन अगाडि आएर त अब त नबुझ्ने फुर्सद नभएर होइन कि नबुझ्ने भन्ने कुरा आइसक्यो किन नबुझ्ने भन्यो मोदी र ओलीको संयोजकमा इपिजीको ग्रुप बन्ने आफ्ना आफ्ना मान्छे राख्ने अहिले उनीले बनाएको प्रतिवेदन दुवै सर भनौँ अब मोदी सरकारलाई रुचि भएन किन रुचि भएन एउटा कुरा म अन्तिम भनेर जान्छु इपिजीको पाँचौँ बैठकमा भारततर्फका प्रोफेसर बिसी उप्रेतीले के प्रस्ताव ल्याए भने भारत र नेपालको सीमा दुरुपयोग भएको छ अवाञ्छित तत्त्वले अब यसमा चाहिँ 70 नाकाबाट मात्रै आउने जाने व्यवस्था गर्नुपर्छ रेकर्ड राख्नुपर्छ जानेले परिचय पत्र देखाउनुपर्छ आइडी डिजिटल आइडी राख्नुपर्छ भनेर यो व्यवस्था गरिएको थियो नेपाली पक्षले भेषवार थापाहरूले पनि गएर सीमाञ्चलमा बुझे हेर्नु झापा मोरङ पर्सा रूपन्देहीमा गएर बुझे त्यहाँका नेपाली सीमाञ्चलका मान्छेले पनि के भने सीमा खुला भएको हुनाले राति आएर हामीलाई भारतीयले दुःख दिन्छन् अनेक गर्छन् छोरीबेटी बलात्कार गर्छन् लुट्छन् भोलिपल्ट बिहान रहँदै जान्छन् भनेको हुनाले संयुक्त इपिजीले खुला सीमालाई नियमन गर्नुपर्छ भनेर राखेको हुनाले गर्दाखेरि यो अहिले बुझ्न नसकिएको अवस्था छ हेर्नुहोस् र अब यदि इपिजीको प्रतिवेदन बुझियो र त्यो लागू गर्ने हो भनेदेखि सिमानामा अत्तो थापेर भारतले नेपाललाई न्याक्न नपाउने भयो हेर्नुहोस् अहिले त केही गर्यो भने पनि केही कुरा आयो भने पनि 1950 को सन्धिले दिँदैन न्याकिदिन्छ कुन त फालिदिँदैन कोही भन्दैनन् हेर्नुहोस् अब यस्तो अवस्था भएको हुनाले इपिजीको बैठकको इपिजीको प्रतिवेदन बुझिएको छैन यो अलपत्र परेको छ आफैले गठन गरेको इपिजीको समूहको प्रतिवेदन नबुझ्ने भनेपछि कस्तो विडम्बना कुरा हो त्यस कारणले गर्दाखेरि अब म के भन्छु भनेदेखि अन्तिममा गएर यो इपिजीको बैठकको जुन के अरे प्रतिवेदन नबुझ्नु भनेको नेपाल र भारतको जुन सीमा छ सीमा मिचिने काम नरोकिनु पनि हो नेपाल र भारतको बिचमा 1880 किलोमिटर हाम्रो सीमा रेखा छ त्यसको 71 ठाउँमा मिसिएको छ यस्तो क्षेत्रफल अब 606 वर्ग किलोमिटर छ हाम्रो नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर 606 वर्ग किलोमिटर मिचिएको छ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को लिपुले कानापाली रिम्पियाधुराको मात्रै 376 वर्ग किलोमिटर मिचिएको छ नवलपरासीको सुस्तामा मात्र 145 वर्ग किलोमिटर मिचिएको छ बाँकी 69 ठाउँमा अरू मिचिएका छन् तपाईँहरूलाई बताउँ 37,000 हेक्टर भूमि कालापानी लिपियाधुरा लिपुलेखको मिचिएको छ भने हाम्रो इलामको पशुपतिनगर गाउँपालिकाको फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन मिचिएको छ जुन चाहिँ आधा रोपनी जमिनमा हिरण्यनारायण श्रेष्ठ कहाँ जानु हो टोयलेट जानुभएको छ उहाँ जाँदाखेरि त्यहाँ
भारतीयले टेक्न दिएन, हाम्रो नेपालको जमिन हो हामी टेक्छौँ भनेर भन्दाखेरि लसार पसार गरेर लिएर म पनि त्यहाँ गएर फोटो खिच्दै थिएँ, झन्डै मेरो डिजिटल क्यामेरा खोजिदिएको थियो। हेर्नु हामी कस्तो लुरो हो, हाम्रो आधा रोपनी जमिनमा नेपालीले टेक्न खोज्दाखेरि भारतीय एसएससीले लखेट्यो। धन्न म दौडेर गएर एउटा होटलमा परेर मेरो डिजिटल क्यामेरा बचाएँ। हेर्नुहोस् त्यो बेलामा मैले प्रतिवाद गर्न सकिनँ, प्रतिवाद गरेको भए मलाई मार्थ्यो कि, किनभने बन्दुक लिएर आएको थियो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको, हाम्रो जमिन हामीले मिस्न दिइराखेका छौँ, लुरे भइराखेका छौँ। हाम्रो मेरो छिमेकीले मेरो दुई हात जग्गा मिचोस् त म खुकुरी लिएर भोजपुरे खुकुरी लिएर बाहिर निस्कन्छु, काठ त मुरालाई भन्छ। देशको सिमाना यत्रो 606 वर्ग किलोमिटर मिचिराखेको छ, कोही उठ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा र अब फेरि म अन्तिममा के भन्छु भने, यो इपिजीको प्रतिवेदन नबुझ्नुको कारण चाहिँ के हो भने, इपिजीको प्रतिवेदन बुझ्यो भने नेपाल चाहिँ सीमा मिचिएको बारेमा चाहिँ एउटा मध्यस्थकर्तालाई लिएर चाहिँ सीमा समाधान गर्छ कि भन्ने डर पनि छ भारतलाई। अर्को नेपाल चाहिँ युएनको सेक्युरिटी काउन्सिलमा जान्छ कि यो सीमालाई कालापानीको कुरालाई लिएर, त्यो पनि डर छ भारतलाई। इन्टरनेसनल कोर्टमा कोर्ट अफ जस्टिसमा जान्छ कि भन्ने त्यो पनि भारतलाई, किनभने नेपाल इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयो भने 16 जित्छ, किनभने नेपालको फेभरमा भएको प्रमाणहरू नक्साहरू अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा छ, लन्डनको ब्रिटिस लाइब्रेरी म्युजियम लाइब्रेरीमा छ, चिनको नेसनल लाइब्रेरी अफ बेजिङमा छ, प्रमाण प्रशस्त छ। त्यो प्रमाण हामी नेपालीले दरो खुट्टा टेकेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लैजाने हो भने हाम्रो 606 वर्ग किलोमिटर भूभाग मिचिएको हामी फिर्ता पाउन सक्छौँ। तर हामी लुरे भएको छौँ, हाम्रो सरकार लुरे भएको छ, हामी लुरे भएका छौँ है। तर कति दिन लुरे होला र मेरो पालोमा नभए पनि मेरो छोरा नातिको पालोमा यी प्रमाणहरू जिउँदो रह्यो भने, जङ्गे खम्बा जिउँदो रह्यो भने, जङ्गा खम्बे ढालिएन भने नेपालको सीमा रक्षा हुन्छ। र अब यसै गरेर नागरिकता प्रमाणपत्र विदेशीलाई बाँड्दै जाने हो भने त्यो जङ्गे खम्बा पनि भत्काउँछन्, नेपालको देशको सिमाना पनि बर्बाद गर्छन्, आखिर नेपालको सिमाना संकुचन गराउँदै गराउँदै एक दिन नेपालको अस्तित्व नै खतम, नेपालीको पहिचान नै खतम पार्ने हुन्छ। त्यस कारणले नागरिकता प्रमाणपत्र वितरण गर्न जुन सरकारले अहिले प्रयास गरिरहेका छ विभिन्न चाहिँ तत्त्व घुसेर त्यसलाई हामी सबैलाई मिलेर त्यसलाई रोक्नुपर्छ। र खाँटी नागरिकलाई चाहिँ जहिले पनि नागरिकताको प्रमाणपत्र दिनुपर्छ। मेरो कुरो धैर्यता कहाँ सम्झिनु भयो, मैले 8 मिनट पर्दा समयले त्यसको निमित्त माफी माग्छु, धन्यवाद। धन्यवाद आदरणीय दाजु बुद्धिनाथ एउटा सूचना जानकारी गराउन चाहन्छु यहाँलाई, यहाँको धैर्यताको लागि म एकदमै हृदयदेखि नै आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम एकदम सघन दिशातर्फ जाँदैछ, अब धेरै धैर्य गर्नुभयो, अब पौने घन्टा बढीमा